बुहारी मान्छे भएर यतिको राम्री भएर बस्नु परेन त फेरि मैले के नै लगाएको छु र क्रिम पाउडर लाउँदा पनि नक्कल पारे हुन्छ त हजुरलाई होइन है बुहारी बिहान बिहान दैलो पिँढी पोत्ने बेलामा के को मुख पोतेर बसे कि आज कसैको बेबटुल पनि छैन कि बजारतिर जानला कि हो कि घर बस्दा नि यस्तो पोतेर बस्छन् कति नक्कल गर्न जाने कि आमा मैले नक्कल गरेकै होइन नि छोरी बुहारी भएपछि यतिको सिङ्गार त जसले पनि गर्छ अनि फेरि मैले हजुरहरूको इज्जत जोगाउनकै लागि भए पनि राम्री भएर बसेँ कि नि कोही आफ्नो इष्टमित्र आउँदाखेरि बुहारी त आहा कति राम्री रहेछ भनी पार्नु परेन त होइन होइन बुहारी तिम्रो यो बिहान बिहानै थुतुनो पोतेर बसेर हाम्रो घरको इज्जत आउँदैन इज्जत धान्नलाई त यो घर पोत्न पर्यो काम गर्न पर्यो सरसफाई गर्न पर्यो यो कुनै सहर होइन यो गाउँ घर हो तिमीले थुतुनु पर्दैमा हाम्रो इज्जत रहन्छ भन्ने कुरो तिमीले एक रति पनि नसोच हाम्रा गाउँका मान्छेले तिम्रो जस्तो व्यवहार कसैले मन पराउँदैन ए हो र आमा त्यसो भए म झुत्री झाम्री बनेर बसौँ होइन अब म त त्यसरी बस्न सक्दिनँ जस्तो भए पनि खानदानी कि छोरी हो म त सहरमा बस्दा पनि सधैँ यस्तै नयाँ लुगा लाएर मेकअप गरेर बस्थेँ यहाँ आएर मात्र त्यस्तो गरेकै होइन अब मलाई मोबाइल अलिअलि ह्याङ चल्न थालिसक्यो मोबाइल किन्ने पैसा खोजिदिनु पर्यो ए भनेपछि अब तिमीलाई हुँदा हुँदा मोबाइल पो चाहियो घरभित्र आँटो पिठो के छ छैन भन्ने विचार गरेकी छौ होइन बुहारी तिमीले किन अलिकति पनि बुझ्दिनौ न छोराको कमाइ छ न मेरो बुढाको कमाइ छ यही बेलामा तिमीले किन यसरी दुःख दिन्छौ अलिकति कुरा बुझ्ने गर न मलाई भने घर व्यवहार कसरी टारौँ के गरौँ भन्ने कति तनाव छ तिमी भने बारम्बार किन दुःख मात्रै दिन्छौ बुहारी तिमीलाई सधैँभरि यसै गरेर मुख पोतेर मात्रै बसेर पुग्छ जस्तो लाग्छ हुँदा हुँदा अझै तिमीलाई फोन पनि चाहियो फोन किन आइफोनै किनिदिउँला नि यस्तो नक्कली आइमाईलाई यो घरमा दुःख सुख के हो भन्ने कुरो मलाई केही पनि थाहा भएन आमा अर्काको छोरी ल्याएपछि सबै कुरा पुर्याउनु पर्छ भन्ने हजुरहरूलाई अलिकति अक्कल छैन मलाई त मेरा बा आमाले यहाँ माइतमा जस्तो गरेको छ त्यस्तै मेरो छोरीले सुख पाउले दुःख नदिनुहोस् भनेर यो घरमा पठाउनु भएको होइन हो त्यही सोचेर मैले जे माग्छु त्यो सबै पुर्याउने काम गर्नुहोस् हजुरहरूले मलाई यो पोत्न सोध्न केही पनि आउँदैन ल ल बुहारी जति सक्छौ त्यति पुर्याइदिउँला हामीले भने नि माना यो घरहरू सबै सिट्ट पारेर पोत्ने म अहिले भात पकाउनलाई दाउरा लिन गएँ तिमी के पोत्ने हो पोतेर यति घर चाहिँ लिपाए छिची छिची छि अब यस्तो गोबरले मैले घर लिप्नु पर्ने होला यस्तो घरमा परे हो म हामीले बुहारी त राम्रै कुलगरानको बिहा गरेर ल्याएको थियौँ यस्तै नक्कली होला भन्ने त मैले सोचे पनि थिइनँ के हो अलिकति त राम्रोसँग अराई पराई यताउति हाम्रो घरको संस्कार अनुसार हिँड्न सिकाउँदैनस् कि क्या हो तेरो पारा पनि त्यति राम्रो लागेन मलाई त अलिकति त्यो बुढीलाई आफ्नो ठाउँमा राख्ने गर यस्तो नक्कल झक्कल गरेको हाम्रो गाउँमा सुहाउँदैन हामी त गाउँले परिवेशमा त्यहाँमाथि फेरि यो गाउँमा मेरो कत्रो इज्जत छ तँलाई थाहा छैन बुहारी मान्छे भएर यस्तो नक्कल झक्कल गरेर हिँडेको देखेँ भने गाउँले मलाई के भन्छन् भोलि धेरै कुराहरू ख्याल गर है छोरा बुवा अब यस्तो हो नि भन्ने कुरा त अब बिहाको बेलामा थाहा भएन अब फेरि मैले भागेर बिहा गरे पनि होइन अब केटी हेर्न जाँदा तपाईँ पनि सँगै हुनुहुन्थ्यो क्या अरे अब फेरि मैले भगाएर पनि ल्याएको होइन अब यस्तो हो नि भन्ने कुरा त मलाई पनि के थाहा होइन अब तँलाई थाहा होला भनेर मैले चाहिँ तैँले बुवा त्यही केटी हेर्न जाऊ भनिस् त्यस पछाडि मैले चाहिँ तेरो कुरो मानेर म गएँ अब आजकलका केटाकेटीहरू त अब लभ नगरिकन चाहिँ बिहा गर्दैनन् अब तेरो पनि त्यस्तै होला पहिलेदेखिको चिनजान होला त्यही भएर यही केटी हेर्न जाऊ भनेर तैँले भनिस् त्यस पछाडि ल हुन्छ भनेर म गएँ अब मलाई पो यसको बानी बेहोरा के थाहा यस्तो भनेर अब अहिले आएर हेर नक्कल झक्कल दुनियाँभरि अब गाउँमा त यसले त अब तेरी बुहारी यस्ती तेरी बुहारी उस्ती
भन्छन् सबै समाजले, मलाई पो गाह्रो पर्यो त छोरा। ल ठिकै छ, जे भए पनि अब यसलाई हामीले हाम्रो गाउँघरको संस्कार, हाम्रो घरको संस्कार अनुसार चाहिँ यसलाई हिँड्न सिकाउनु पर्यो। यस्तो नक्कल झक्कल गरेर चल्दैन सधैँभरि, यो गाउँ हो। त्यसैले तैँले अलिकति आफ्नो बुढीलाई सम्झाउने गर बाबु, त्यो भएन भने यार म चाहिँ राम्रो मान्दिनँ नि। अब के गर्ने त बुवा, राम्रो भए पनि नराम्रो भए पनि अब दिन एक दिन त सुर्दिहाल्यो नि। अब बुहारी बनाएर ल्याइहाल्यो, फेरि छोड्न पनि त मिलेन नि बुवा। गाउँघरको रीतिरिवाज अनुसार पछि पछि संस्कार सिकिहाल्यो नि। गाह्रो पिरो नमान छोरा, किन मेरो त काम तिमीहरूलाई सम्झाउने हो, त्यो बुहारीलाई पनि सम्झाउनु पर्छ। अब मैले मात्रै के भनौँ, अब हुन त तेरी आमा नि कता यतै होली, अब त्यो तेरी आमालाई नि सम्झाउँछु म। तिमीहरू आमा छोरा भएर त्यो बुहारीलाई राम्रोसँग सम्झा। तैँले मात्रै भनिस् भने फेरि ए यो चाहिँ बाबुआमाको कुरा सुन्यो, मलाई चाहिँ यस्तो भन्यो उस्तो भन्यो भनेर फेरि बुहारी आफै निफुल्किली, त्यो पनि राम्रो हुँदैन। ठिकै छ, तिमीहरू आमा छोरा भएर सम्झाउने कोसिस गर, भएन भने म पनि भनौँला दुई चार कुरा त्यसलाई। ल ल हुन्छ बा, अब म पनि सम्झाउँछु के अरे, अब मानिन्छ भने मानिन्छ, अब मानिन्छ भने के भन्ने त। त्यस्तो नराम्रो केही भन्नु पर्दैन, तिमीहरूले यताउति नराम्रो कुरो गर्यौ भने चित्त दुखाउन सक्छ। आजकल बुहारीहरूलाई चित्त दुखाउनु पनि हुँदैन, किन कसैका छोरी पनि बोटा फल्या हुँदैनन्। हेर छोरा, त्यो हामीले त हाम्रो घरको संस्कार त हामीले सिकाउने हो, त्यही भएर राम्रो मुखले सम्झाउनु, मानिहाल्छ नि। यो हाम्रो घरको संस्कार यस्तो छ, हेर तिमीले बुझ्नुपर्छ भनिसकेपछि त त्यो पनि दुई चार अक्षर पढे लेखे केटी हो, बुझिहाल्छ नि, त्यसमा चिन्ता गर्नु पर्दैन। यसले पनि मेरो धेरै दिमाग खराब गरिसक्यो, अब कता गएको पनि हुन्छ, म त्यसले खोज्छु अहिले कुरा गर्छु है बा। हुन्छ हुन्छ, ल राम्रोसँग सम्झ है। हुन्छ म पनि एकछिन बाहिर जानु पर्यो। छ्या, कस्तो गनाएको यो गोबर, लठ्ठीले लिप्दा त यस्तो हालत छ, हातले लिपेको भए झन् कसरी लिप्थेँ होला मैले। यस्तो गनाउने गोबरले पनि मैले नै घर लिप्नु पर्ने होइन, यो घरमा अरू कोही छैन कि के हो। के गरे यस्तो, होइन है बुहारी, यो के गरे, यो हातमा प्लास्टिक बेरिया छ, फेरि लठ्ठीले त्यो घर लिप्ने लुडो चाहिँ लठ्ठीले बेरिया छ, घर लिपिया कि तिमीले यो खेलिया, के गरे यो, यस्तो पनि हुन्छ घर लिपाई। के गर्नु त बुवा, हातले लिपो भने हात गनाइहाल्छ, मेरो शरीरले सबै गनाउँछ, त्यही भएर लठ्ठी लगाएर हातमा पन्जा लगाएर लिपेको। अरे शिव, के देख्नु पर्यो यो मैले, यस्तो त मैले कहिल्यै देखेको छैन। ए बुहारी, यो सहर बजार पनि होइन, यो ढलान घर पनि होइन, हाम्रो संस्कारमा यो लठ्ठीले यो घर दैलो पुत्या त मलाई थाहा छैन। तिमीले के गरेको, मजाले हाम्रो पाला त हेर, तिम्रो सासूआमाले सबैले हातले गिजी गिजी त्यो मिचेर गोबर पानी माटो मुछेर मजाले हातले सर्लक्क पारेर लिप्थे, यो के चलन तिमीले ल्यायो। धेरै यति साह्रो नक्कली चाहिँ नबन है, यो राम्रो हुँदैन। यस्तो नक्कली बन्यौ भने हाम्रो गाउँ समाजले तिमीलाई मान्दैन। छ्या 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 छ्या, यस्तो भैँसीको गु पनि मैले हातले मुछेर लिप्छु त बुवा, मैले हातले मुछेर लिपेँ भने मेरो शरीरले गनाइहाल्छ नि, बरु म यो घरै लिप्दिनँ। होइन है बुहारी, यति साह्रो नक्कली चाहिँ नबन है, मैले पटक पटक तिमीलाई सम्झाइसकेको छु, अहिले फेरि हेर यो गाई जात्रा घर लिपेको ताल,
अहिले यतिखेर मैले देखेँ त ल ठिकै छ, अहिले मेरो गाउँको मान्छेहरूले आएर देख्या भए मेरो इज्जत कहाँ जान्छ भन त? मलाई के भन्छन् यो समाजले, गाउँलेले के भन्छन्? कस्ती संस्कार कि बुहारी ल्याएँ भनेर भन्थ्यो फलानाले, हेर बुहारीको पारा लट्ठीले घर लिप्न लागेको छ भनेर मलाई समाजले के भन्छ? त्यही भएर विचार गर, धेरै नक्कली नबन है बुहारी, मैले भनिदिएको छु, पटक पटक भनिराखेको छु, अहिले पनि भन्दैछु, फेरि मैले तिमीलाई सम्झाउनु नपरोस् नि। धेरै गुलगुल नगर्नु है बुवा, जसले यो गोबर माटो मुसेर घर लिप्छ उसले घर लिप्न लगाउँदा हुन्छ, बरु म यो घरै लिप्दिन। कस्तो खालको बुहारी रहेछ, के गर्नु? अब हुन त कसैको बानी बेहोरा थाहा पाएर बिहा गर्ने कुरो पनि होइन, अब आफै हेर्न गएको थिएँ नि, अब यस्तो होली भन्ने मलाई के थाहा? बानी बेहोरा राम्रो रहन्छ, खालि नक्कल झक्कलदेखि केही आउँदो रहन्छ, कस्तो खालको बुहारी पऱ्यो? हेर राम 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 राम, घर लिपेको ताल लट्ठीले हातमा लगाएको छ, उहाँ प्लास्टिक बेरिया छ। हे भगवान्, यो गाउँले समाजले देखे भने पनि मलाई के भन्लान्? मेरो त इज्जत त माटोमै मिल्ने भयो, यो आमा चाहिँ पनि कहाँ गयो कि हो? औ यसलाई सम्झाउनु पर्ने भयो के? माइली कहाँ जाने प्लान छ र आज यस्तो राम्रो परिन कि? बस्नु न हजुरसँग एउटा सल्लाह गर्नु छ के कति काम लागि हो र कि घुम्न जाने सुरसार गरेकी छु आज पनि, जाने भए पनि जाऊँ दुईजना मिलेर। कताको घुम्न जानु नि दिदी? हेर्नु न फोन बिग्रेको एक हप्ता भयो, मलाई अर्को नयाँ फोन किनिदिनु न भनेको, के भन्छन् के भन्छन्, काम मात्रै अरिराख्छिन् सासूले। लौ न यो मोबाइल कसरी किन्ने होला, एउटा उपाय सिकाइदिनु न, त्यही भएर म त तपाईँबाट आएको। यसै हो र म छुटेर बस्न बाध्य परेको, एकदम चप्पल धरि लगाएको होइन मैले त्यो घरको, सासू त झन् यस्तै हो यस्तै। तिम्रो बुढालाई भन्नौ त अनि मोबाइल चाहियो भनेर, सासूलाई भन्नु पर्यो ससुरालाई भन्नु पर्यो, काम मात्रै गरिरहने हो र? के को काम गर्नु नि दिदी, मैले मेरो काम गर्ने बानी भए पो काम गर्नु, माइतमा कहिले यस्तो काम गरेको छैन, बिहान बिहान उठेर भैँसीको गोले घरले भनेर भन्छन् सासूले, मैले यस्तो काम कहाँ जानेको छु र? त्यही पनि जानी नजानी लिप्दै थिएँ, बिचमा ससुरा आएर गन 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 गर्नुभयो अनि म यतातिर आएँ। हो ठिक गरिछौ, त्यो घरको मान्छे त्यस्तै हुन्, जति काम गरे पनि कहिले जस दिनेवाला छैन। यसै हो र म यो घरमा एक्लै बस्न परेको, अहिले त मलाई आनन्द छ, बुढो विदेश पठाएको छु, पैसा टन्न कमाएका छन् पठाएका छन्, खाकी छु लाकी छु मोटाकी पनि छु। तिमीलाई पनि त्यस्तै गाह्रो छ भने छुट्टी नै सुसार गरे हुन्छ बरु अब बुढोलाई भनेर। हो नि दिदी, तपाईँ त बेलै माथि छुटेर धेरै राम्रो काम गर्नुभएछ, अब मेरो बुढालाई विदेश पठाऊ भने कसरी पठाउनु? दाई जस्तो बाटो टाटो छैनन्, लाटो घोस्तर छन्, के अरे विदेश पठाउनु र मैले? खै मेरो पनि बुढालाई विदेश पठाउनु पाएको भए त तपाईँ जस्तै भएर बस्न पाउँथे होला है म। ए अनि के मेरो बुढा लाटो छन् सो छन् भनेर घरमै राख्ने विचार छ कि के हो? केटा मान्छे घर छोडेर नहिँडेसम्म बाठो हुनेवाला छैनन्, हाम्रो पनि त्यस्तै थिए पहिला, अहिले ऊ विदेश गएपछि अति बाठो हुनुहुन्छ, पैसा पनि छापेकै छन् पठाएकै छन्, विदेश नगएको भए मेरो पनि त्यही हो तिम्रो जस्तै हुन्थ्यो हालत। हो दिदी तपाईँले एकदम ठिक कुरा गर्नुभयो, अब म पनि त्यसै गर्नु पर्ला जस्तो छ, नेपालमा मेरो बुढाले कमाएको पैसाले त लिपस्टिक पाउडर किन्न पनि पुग्दैन। हो त्यही भएर त मैले तिमीलाई बुढा विदेश पठाऊ भनेको नि, 500 लिएर गयो भने एउटा लिपस्टिक पनि आउँदैन, नेपालको कमाइ 10,000 के गर्छौ? मैले बुढो विदेश पठाएको थिइनँ पो, झ्याप्प पैसा आउँछ, जे लाए पनि जे खाए पनि पुगेको छ, त्यही भएर तिमीलाई सबै सम्झाएको है मैले त। ठिक छ दिदी, आज तपाईँले मलाई राम्रो आइडिया सिकाइदिनु भयो, अब म पनि बुढालाई सम्झाइ बुझाइ गरेर कसरी हुन्छ विदेश पठाउने कोसिस गर्नु पर्यो। हुन्छ हुन्छ, गएर बाबुसँग सल्लाह गरौँ। हुन्छ दिदी म गएँ। अचम्म पर्छ भने यो बुहारीको छाँडकाँड पनि के हो के हो? होइन है बुढा, यो कसले पानी घोप्ट्याएको बिहान बिहानै? बुहारीले झन् सबै चप्पल लिपे भनेर गएको, लिपे कि छैन? लिपिहालिन् तेरी बुहारीले घर, ए जम्मै घर लिपिने हो, लट्ठीले प्लास्टिक बेरेर
लठीले घुमाई घुमाई लिपिनी, यस्तो राम्रो लिपि, यति राम्रो लिप्ने मान्छे त बुहारी त मैले अहिलेसम्म काहीँ संसारमै देखेका थिइनँ। गजब बुहारी भित्राइएछ। भनेपछि यो नक्कली बुहारीले पनि लिपेकी हो? यो लौरामा प्लास्टिक लाएर यति घर पुरै लिपाई भनेर यसो दाउरा टिप्न गएको, म निस्किँदा पनि गालाभरि के के पुरै पोतेर बसेका थिएँ। यति घर सबै लिपाई बरी भनेर गएँ, आउँदा जस्ताको तस्तै छ। मैले त कसले यो पानी पो घोप्ट्या छ कि भनेर पो सोचिरहेको थिएँ बुढो। अनि अहिले कता गयो त त्यो नक्कली? कहाँ जानु नि, मैले यसरी घर लिप्नु हुँदैन बुहारी, यो लठीले लिप्ने होइन, हातले मजाले मली मलिकन चाहिँ गोबर माटो लाएर मजाले हातले लिप्नुपर्छ भनेर के सम्झाउँदै थिएँ म त, यस्तो गनाउने म त यो गोबर छुँदिनँ भनेर यहाँ लठी सठी त्यहीँ फालिदिएर गई होला नि उता कोठातिर। ए भनेपछि त्यसले लौरामा पोतो हातमा प्लास्टिक लाएर पो लिपे कि? यति घर लिप्न त्यसलाई के साह्रो घिन लाग्यो? नक्कली कति साह्रो नक्कली बनेकी यो बुहारी? यो बुहारीलाई सधैँभरि यस्तै नक्कल गरेर पुग्नु रहेछ क्या हो? यस्तै हो भने त हेर्नुहोस् बुढा, छोरालाई अर्की बुढी खोजिदिनुपर्छ। यस्तै नक्कली बुहारीलाई न हाम्रो छोराको कमाइले पुग्छ, न छोराले पाल्न सक्छ। त्यही त भने नि बुढी, अब यस्तै बुहारीले हाम्रो छोराको घरबार होला जस्तो मैले त सोचेको छैन, मलाई पनि त्यस्तो लाग्दैन। जुन बेला पनि नक्कल झक्कल पारेकी छ, अब मुखभरि के पोत्ने हो, पुरै वा चाहिँ मोबाइल खेलाएकी छ, यता र उता फराक र फुरुक गरिया छ, के गर्छ। यसको नक्कल झक्कल देखेर मेरो त गाउँमा इज्जतै जाने भयो। यस्तो बुहारीले घरबार छोराको होला जस्तो लाग्दैन, तिमीले ठिकै त भन्यौ नि, बरु अर्की बुहारी खोजिदिनुपर्छ कि क्या हो बुढा। भन्ने बित्तिकै दोस्रो बिहा गर्नु नि यति सजिलो त कहाँ छ र, पहिलो बिहा जस्तो होइन। बरु त्यसको कुरा गरेर बस्नुभन्दा म खाना पकाउनु गएँ, भित्रतिर आउनुहोस्, उतै कुरा गरौँला। ल ल हुन्छ बुढी, के गफ गरेर बसिरहनु यस्ताको, पछि गफ गरौँ ल, यहाँ पेटमा भोक लागिसक्यो, ल छिटो छिटो खाना बनाऊ। आमा, ए आमा, मलाई एक गिलास पानी लिनु त। छोरा थाकेर आइस ल पानी खा। पानी जसले दियो भने भइगयो त आमा, अब त्यसलाई भन्यो भने त्यो कता हो कता, अब उसलाई मेकअप गर्नु ठिकै हुन्छ, अब के गर्नु, बुढो थाकेर आएको होला भनेर उसले कहिले पो सोचेको छ र। छोरा मेकअपको मात्रै त के कुरा गर्छस्, हुँदा हुँदा त्यो मोबाइल नचल्ने परे, ह्याङ भयो अर्को किनिदिनु पर्यो भनेर पो पैसा माग्दै थिए, अब त्यत्रो मोबाइल कहाँबाट किनिदिने, न तँसँग भने यति खर्च छ न हामी कोहीसँग पैसा छ, अनि त्यत्रो त्यसलाई महिनै पछि फोन कसले किनिदिन सक्छ, त्यसलाई माइतमा जस्तै त घरमा कसरी पुर्याउनु सकिन्छ त छोरो भन त। होइन अस्ति भर्खर त त्यसलाई फोन किनिदिएको, कति छिटो फोन बिगारिस् त्यसले, महिना महिनामा फोन किनिदिने कि हामीसँग फल्छ र पैसा। त्यही त नि छोरो, मुख भयो त पोतेर बस्ती बस्ती, हुँदा हुँदा अहिले त महिनै पछि मोबाइल चाहियो भन्नलाई, जति हेरे नक्कली भनेर पोतेर बस्नु नि त, आफै काम गर्न गयो भने भइहाल्थ्यो, अरूको काम गरेपछि 2-4 हजार भए पनि कमाउँथे, त्यहीँबाट किन्न सक्थे होला नि तेरी सहनीले, जति बेलै पनि हामीलाई यो चाहियो त्यो चाहियो भनेर हामीले कसरी पुर्याउनु सक्ने भन् त छोरा। भयो आमा, अब एक्कासी तेल काम गर्न जा पनि त भन्नु भएन नि, अब गाउँले देख्यो भने नराम्रो सोच्छन् फेरि, जस्तो भए पनि हुने खानेको छोरी हो, अब तपाईँहरूको पनि त इज्जत राख्नु पऱ्यो नि। गाउँभरि इज्जत जोगाउने इज्जत जोगाउने भन्दा त गाउँैभरि ब्याजत भइसक्यो, जति बेला त्यो पल्लहरू कि नक्कलीसँग गएर कुराएर बस्छ अहिले त, त्यसको पो लोग्ने विदेश छ र मजाले बसी बसी खान पुग्छ, त्यसलाई पो जसरी हिँड्यो जसरी खायो नि पुग्छ भनेर, हाम्रोलाई नि त्यसरी पुग्छ त। ल हेर त छोरो, सबै त्यसको कुरा सिकेर यहाँ आएर पनि त्यही सिक्न खोजिरहेको छ। ए भनेपछि त्यसले भाउजूको कुरा सुनेर होस् होइन, मलाई विदेश जाऊ विदेश जाऊ भन्न नि, होइन भने त्यसले मलाई के कारणले विदेश जाऊ भन्छ त। अब मलाई खाना लाउन पुग्ने त्यसलाई खाना लाउन पुग्ने त मैले कमाइरहेको छु त आमा, फेरि त्यसलाई के को कमी भएछ र मलाई विदेश जाऊ भन्ने। यो सबै ओह्रालो लाग्ने बाटो हो छोरा, त्यही भएर त विदेश जाने कुरै नगर,
यो भएको घर जग्गा नि सबै बेच्ने बनाउँछ यसले त विदेश गइस् भने त हेर त यस्तै श्रीमतीलाई छोडेर कसरी विदेश जान सक्छस् त भन् त भाइ भाइ आमा त्यसको कुरा छोडिदिनुहोस् अब उसले विदेश जाऊ भन्दै म कहाँ विदेश जान्छु र बरु मलाई भोक लागेको छ खाना बनाउनुहोस् भित्र है हस् छोरा ल आइज तपाईँ मात्रै दाउरा लिएर आउनुभएको छ त तेरो भाउजूको त कुरै नहर छोरी नक्कल पार्दै ठिकै छ मुखाभरि थुतनामा कसले पोतेर बस्दैछ के गर्छ यस्तो बुढी औ बेला छोराको बिहा गर्ने बेलामा हामीले अब त्यो बुहारी त्यस्तै होला भनेर केही कुरो थाहा पाइएन अब बुहारी राम्रो खानदान कि पर्ने भए राम्रै व्यवहार गर्ने भनेर बिहा गरिहालियो अब ए सधैँ नकल र झकलमा ठिक्क छ बुहारीको अब यस्तो पाराले कसरी यो छोराको घर बार होला म त दिक्क लागिसक्यो हो त नि बुढा सधैँ यो बुहारीको यस्तै नक्कल झक्कल हो भने त यो घरबार कसरी चल्ला झन् त्यो पल्लहरूकी बुहारीले त नाना थरी उचालेर झन् यो त नक्कल पारेर मात्रै बस्ने भए होइन है बुढी अब त्यो अर्काको बुहारीलाई उसले उकासी यसो गरी उसो गरी भनेर अरूलाई किन दोष दिनु हाम्रै बुहारी त्यस्तै छ अब के गर्नु नगर्नु बिहा गरेर ल्याइहालियो अब यस्तै होला भन्ने पहिला सुरुमा थाहा भएन अब यो नक्कल झकल गर्न चाहिँ रोक्नु पर्यो किनकि हाम्रो आफ्नो इज्जतको लागि पनि त यसलाई अब सुधार गर्नुपर्छ यो अर्काले यसो भन्यो उसो भन्यो तिर लाग्ने होइन हामी आफैले उसलाई सुधार गर्नुपर्छ यस्तो पाराले हुँदैन यार बुढी अब यो बुहारीलाई अलिकति राम्रोसँग तिमीहरूले सम्झाउनु पर्यो मैले पनि भन्छु अब एक दुईपटक त भनिसकेँ मैले अब ती अब त्यो दैलो पोतेको ताल त्यस्तो छ त्यो गरेको के हो अब यो गाउँघरमा यसरी चल्दैन हेर बुहारी यस्तो छ भनेर तिमीले पनि अलिकति राम्रोसँग सम्झाउनु पर्यो के बुढी अब ए छोरी तँ पनि भाउजूलाई अलिकति सम्झाउने गर न हाम्रो गाउँघरमा यस्तो चल्दैन हेर्नुहोस् भाउजू म पनि त तपाईँ जस्तै हो भोलि म पनि त बिहा गरेर गइसकेपछि तपाईँकै जस्तै नक्कल झक्कल गर्न थाल्यो भने मलाई मेरो घरकोले राख्छन् यस्तो भयो भने त मेरो दाइको अर्को बिहा गरिदिनुहुन्छ बुवा आमाले भनेर तैँले पनि सम्झाउने गर न बुवा मैले भाउजूलाई सम्झाउने हो कि भाउजूले मलाई सम्झाउने हो भाउजूले मलाई सम्झाउने बेला मैले भाउजूलाई सम्झाएँ भने के हुन्छ त बरु त्यो मेकअपको सामान भएर लगेर सबै मल खाता फाल्दैछ भाउजू आफै ठिकमा हुनुहुन्छ छोरीको जस्तो बुद्धि त्यो बुहारीको भइदिए भए त उहिले ठिकमा आइहाल्थे नि छोरीले राम्रै कुरो गरे हो बरु त्यो भाउजूले नदेख्ने गरी छोरी त्यसको त्यो मेकअपको सामान लगेर तिमी नै मलखातामा फाल्देऊ त अनि बल्ल आउँछ त्यो लाइनमा कसो त बुढी झन् त्यसको सामान भए भरको लगेर मल खातामा फालिदिएपछि त्यसले झन् यो घर बाँड भैलो मचाउँछ त्यस्तो गरेर सुध्रिन्छ त यो बरु जे जे गर्छ गर्स् म त छोडिदिन्छु केही बोल्दिनँ हेर हेर यो बुढीको बुद्धि तिमीहरू पनि कस्ता सोझा है न छोरो अलिकति टाठो छ न बुढी नै टाठी छ हेर हेर त्यो बुहारीले जे जे गर म त सहेर बस्छु म त केही बोल्न सक्दिनँ केही गर्न सक्दिनँ पो भन्छ त यस्तो पाराले हुन्छ झन् त्यो बुहारी कहिले सुध्रिन्छ छोरीले जे भने त्यो कुरो सही कुरो हो त्यही गर्नुपर्छ हेर बुढी तिमी पनि अलिकति अलि टाठी बाठी बन्दी गर त्यही भएर त्यो बुहारीले हेपेकी हो यो अर्थ केही होइन त्यसलाई त्यो काम गर्न नआउने पनि होइन केही होइन काम गर्नुपर्छ बुहारी मान्छे भएपछि गाउँघरमा जस्तो संस्कार छ जे छ गाउँघरमा कसरी चलन चल्तीमा जे गर्नुपर्छ त्यो गर्नुपर्छ सधैँ मेकअप पोतेर मोबाइल खेलाएर हाम्रो गाउँघरमा चल्छ चल्न त चल्दैन थियो नि बुढा नचलेर के गर्नु बुहारीले केही किसिमको भाँच्ने होइन जतिखेर त्यो थुत्र पोत्न भन्दा केही आउँदैन ए छोरीको जति बुद्धि भएदेखि कति राम्रो हुन्थ्यो हो नि आमा सबैको बुद्धि एक नास त कहाँ हुन्छ र भाउजू त्यस्तो गर्नुभयो भन्दैमा आमा मुनिको भाउजूलाई मैले सम्झाउने कुरा पनि भएन सानो मुख ठुलो कुरा हुन्छ बरु हजुरहरूले नि सम्झाउनु न मैले सम्झाउँदा भाउजूलाई अलि अलिकति लाग्न सक्छ बरु दाइलाई नै बोलाएर कुरा गरौँ होइन किन गन्थर मन्थर गरेर बसिरहेको
गन्थन मन्थन मात्र गर्ने हो कि खाना पनि पकाउने हो र तपाईँलाई त्यतै गाउँ डुल्न र खाना त ठिक्क हुन्छ नि यहाँ कस्तो सिरियस कुरा भइरहेको छ थाहा छैन हजुरलाई भाउजूलाई मेकअप मात्रै दलेर बस्नु ठिक्क हुन्छ अनि तपाईँ गाउँ डुलेर आउँदा चाहिँ कसले पकाइदिन्छ त खाना होइन यो बहिनी के भन्छ अब भाउजूको कारणले गर्दा हामी चारजना भगे बस्ने अब त थिस् त्यसले पका पनि हुन्थ्यो आमा हुनुहुन्थ्यो आमालाई पका पनि भइहाल्थ्यो नि अब एउटैकै बाटो हेरेर बस्नु पर्थ्यो तिमीहरूलाई होइन ए छोरो तेरो बुद्धि किन यस्तो दिनभरि गाउँ लखर लखर डुलेर आउँछ स्वास्नी उहाँ मेकअप गरेर बसे मोबाइल खेलाएर बसे अनि घर आउने बित्तिकै मलाई भोक लाग्यो आमाले पकाएको भए नि हुन्थ्यो छोरीले पकाएको भए नि हुन्थ्यो भन्थ्यो ए बाबा त्यो बुहारीको काम के घरमा बिहा गरेर आइसकेपछि बुहारी मान्छे भएपछि घरमा भात भान्सा चुलो चौको सबै गर्नुपर्छ भन्ने थाहा छैन तेरी स्वास्नीलाई त्यति पनि अराउन सक्दैनस् तेरीमा जोइटिङ्रे सधैँ स्वास्नीको पछि लागेको छ उसकै कुरा सुनिया छ यति लाटो पनि नभन के त अब यस्तो लाटो पाराले चल्दैन अलिकति तेरी स्वास्नीलाई आफ्नो ठाउँमा राख्ने गर कति दिनसम्म तेरो स्वास्नीको पुच्छर बनेर हिँड्छ तेरीमा जोइटिङ्रे अलिकति कमसे कम मेरो छोरो जस्तो भए त हिँड्ने गर बुवा पनि के भन्नुहुन्छ भन्नुहुन्छ म कहाँ बुढीको पछि लाएर हिँडेको छु त म त्यस्तो कामले गर्दा बाहिर गएको पो त मैले के भने अझ तँलाई अब तेरी बुढी सिनको नमात्ने घरमा तँ लखर लखर गाउँ मात्रै डुल्ने अब यी म पनि त एकछिन खाना खाएर यसो बाहिरतिर मेरो काममा जानु पर्ला भनेर सोचेको अब यहाँ यी तेरी आमा र बहिनी तेरै स्वास्नीको कथाले गर्दाखेरि भात पकाउन पनि यिनीहरूले पनि बिर्सिसके ल ठिकै छ अब तिमीहरूलाई मैले सम्झाउने कुरो सम्झाइसकेको छु तेरी आमालाई पनि भनिसकेँ तँलाई पनि भनिसकेँ अब जे जे मन लाग्छ त्यही त्यही गर आमा छोरा बसेर सल्लाह गर के गर्छौ गर त्यो बुहारी चाहिँ सुध्रिनु पर्यो सधैँभरि यो छाडा प्रवृत्तिले भएन यसरी हुँदैन अब समयमा खाना बनाएछौ भने म आउँछु खाना होइन भने मेरो बाहिरतिर काम हुन्छ म उतै जे गर्छु गर्छु अब तिमीहरू के गर्नुपर्छ गर म निस्किन हेर त छोरा तेरै बुढीको कारणले गर्दा यतिखेरसम्म खाना नि पकाएको छैन बिहानभरि गन्थन मन्थन गर्दै ठिक भयो अहिले हुँदा हुँदा बाउ पनि रिसाएर भोकै उठेर हिँडे त्यही त के दाइ हेर्नुहोस् न बुढो भएको बुवा पनि उठेर भोकै जानुभयो तपाईँको श्रीमतीको कारणले गर्दा तपाईँले पनि सम्झाउने गर्नु न भाउजूलाई होइन मैले कति सम्झाउने क्या उसलाई सम्झँदा सम्झँदा म पनि दिक्क भइसक्यो अब खाना तिमीले पकाएर बुवालाई खुवा पनि हुन्थ्यो के अरे तिमीले पनि उस्तै ऊ कति बेला होला खाना पकाएर खाउला भनेर आश गरेर बसेको होला तिमीले आफै पकाएर खा भने हुन्थ्यो छोरा तँलाई मात्रै कति गाली गर्नु कति सम्झ भन्नु बुहारी नै त्यस्तै छ जतिखेर थुतुनामा पोतेर बस्छ कोठातिर छ कि कहाँ गएको छ त्यही पोतेर बसिहाले भोक त लाग्छ होला नि त्यसलाई नि खाना खाना बोला म खाना बनाउँछु बुढा बाउनी बाहिरतिर हिँडेर खान कता गए हुन् के कामले आएर खाना खाना आउलान् कि पल्लोहरूतिर गएको छ कि जेठानीकातिर कता गएछ जा बोलाएर आइज म खाना बनाउँछु अनि खाना खाउला जान्नमा तपाईँ आफै जानुहोस् अहिले गयो भने फेरि स्वास्नीको पुच्छ जुइटिङै भन्यो होला दाई पनि जानु भनेपछि जानुहोस् न त बोलाएर लिएर आउनुहोस् अनि खाना ल ल हुन्छ बुहारी बजारसम्म जान लागेको भर्खर खाना खायौ हजुर बुवा मैले खाना खाइसकेँ अनि हजुर पनि त खाएर निस्किनु भएको त होला नि के खानाको कुरा गर्छौ बुहारी खाए पनि नखाए पनि बाघको मुख रातै भन्ने उखान तिमीले सुनेको छैनौ अब म खाए पनि यस्तै हो नखाए पनि यस्तै हो अब मेरो घरको कथा नै अर्कै छ के खानाको कुरा गर्छौ म त आफ्नो काममा जान लागेको ए भनेपछि हजुरले खाना खानुभएको छैन बुवा आज थोरै खाना छ खाएर जानुहोस् बरु भोक भोकै हिँड्नु हुँदैन हजुरको भाषाले मैले बुझिसकेँ आज भोकै हुनुहुन्छ भनेर भयो बुहारी भयो धेरै चेपारो नगस तिमी मलाई खाना खुवाउने भए त छुट्टिएर बस्दै बस्दैन थियौ नि
अझ त्यहाँमाथि तिमीले खाएर बाँकी रहेको खाना मलाई खानुहोस् रे, यसरी चेपाएर घस्नु पर्दैन, मेरो लागि त्यहाँ बजारमा पनि पाकिया हुन्छ, यसरी खसालेर नबोल। होइन बुवा, मैले कहाँ त्यस्तो खसालेर बोल्न लागि हो र, झन् भोकै हिँड्नु भयो भनेर थोरै खाना छ खानु भनेको त झन् के गर्नु, दया मायाको त जमानै छैन। भयो भयो बुहारी, धेरै चेपारो नगर्छ, तिमीले खायौ आनन्द भइगयो नि, म खाए पनि नखाए पनि तिमीले चिन्ता गर्नु पर्दैन, मेरो लागि पनि त कतै पाकिराखेको हुन्छ, म उतै गएर खाइहाल्छु नि। धेरै यसरी डाइलग हान्ने काम नगर, तिमीले त जे भन्ने कुरो हो माइलीलाई भनेर पठाइहाल्यौ नि बुहारीलाई, मैले सुनिसकेका छु, हो यसरी चेपारो गस्नु पर्दैन म लागे। होइन बुढी, खान खानु पर्दैन, के भोक लागेको छैन र, दिनभरि मेकअप गरेर बस्ने हो, मतलब बहिनी आमा बाले मलाई रिसाइसक्यो, तेरो बुढी उस्ती तेरो बुढी उस्ती भनेर, कमसेकम घर काम त गरे गर नि। मैले कहाँ मेकअप गरेर बसेको छु र, कपाल मात्र यस्तो कोरेको त हो नि, अनि मलाई भोक त लागिरहेछ त, खाना ल्याइदिनु भएन मेरो लागि। ए भनेपछि तिमीलाई खाना मैले बिस्तारमा ल्याइदिनु पर्यो होइन, तिमीले खाना पकाउ त भनेको छैन नि, कमसेकम पकाएको खाना त खाना आउन सक्छौ नि, होइन तिमीलाई मुखमा कति मेकअप दल्नु पर्छ। तपाईँले पनि त पाकेको खाना मलाई बिस्तारमै ल्याइदिन सक्नुहुन्थ्यो त, के म चुलामै जानुपर्छ खानालाई। भयो भयो, तिमी पनि धेरै नाटक नगर, भोक लाग्छ भने खुरेको खाने, होइन भने चाहिँ मलाई केही पनि थाहा छैन। अनि अर्को कुरा, आमासँग पनि फोन किन्ने या वा कुरा गरिरहेको थियो रे, मसँग त्यति पैसा छैन है, हेर भनिरहेको छु, फेरि तिमीलाई मैले अस्ति भर्खरै फोन किनिदिएको, फोन खोइ के भएर के हुनु नि, मेरो फोन बिग्रेको छ, ह्याङ भएको छ, उता माइतमा नि फोन गर्न पाएको छैन मैले, अनि फोन बिग्रेपछि हजुरलाई नभनेर मैले कसलाई भन्ने त, हजुरले मलाई सबै कुरा पुऱ्याउँछु भनेर ल्याउनु भएको होइन, अनि किनिदिनु परेन त मेरो फोन, हेर्नु है किनिदिने भाइ खुरुक्क फोन किनिदिनु, किनिदिनु पैसा छैन भने विदेश गएर कमाए हुन्छ। ए अब भनेपछि तिमीलाई फोन किनिदिनुलाई म विदेश जानु पर्ने भयो होइन, होइन कि तिमीलाई कसरी उचालेको छ र, फेरि तिमीले यस्तो कुरा कहिले पनि गरेको थिएनौ, आज तिमीलाई एक्कासी के भयो, फेरि खुब रिसाइरहेछौ मसँग, फेरि विदेश पनि जाऊ भन्छौ। म हजुरसँग किन रिसाउँ, अनि मलाई कसले उचाल्छ हजुर आफै भन्नुहोस् त, म कहाँ गएको छु र मान्छेको कुरा सुन्नलाई, एउटा फोनको आवश्यकता छ फोन किनिदिनु भनेको छु त, आफ्नो श्रीमानलाई नभनेर कसलाई भन्ने, आफ्नो दाइलाई हेर्नुहोस् त विदेश गएर टन्नै पैसा कमाउनु भएको छ, भाउजूलाई कति हाई सुखमा राख्नु भएको छ, रानी जस्तो हुनुहुन्छ तपाईँको भाउजू, हो मलाई पनि त्यस्तै रानी जस्तै बन्न मन छ कि, विदेश गएर पैसा कमाउने बाटो गर्नुहोस् न बरु। ए बल्ल मलाई थाहा भयो, अहिले तिमीले भाउजूको कुरा सुनेर आएर मसँग किचकिच गरेको रहेछौ, यहाँ सुन मेरो कुरा, कहिले पनि आफ्नो श्रीमानलाई कसैको तुलनामा राख्ने कोसिस नगर, दाई आफ्नो ठाउँमा हुनुहुन्छ म आफ्नो ठाउँमा छु, अब दाइले विदेशमा गएर दुई चार पैसा कमाउनु भएको होला, त्यसैले त भाउजू राम्रो भएर बस्नु भएको छ नि, दाइको त भाउजू मात्रै हुनुहुन्छ, उहाँहरूको बच्चाहरू पनि छैन, हाम्रो परिवार देखेको छु कति छ, बाउ आमा तिमी बहिनी पनि छ, यत्रो घरको परिवारलाई पाल्न मलाई कति गाह्रो भएको होला, आफै एकचोटि सोच त, अझै पनि तिम्रो लागि भनेर म नेपालमा बसेर कमाइरहेको छु, फेरि तिमीलाई राम्रोसँग थाहा होला नि, श्रीमान दुई चार दिन घर छोडेर बाहिर गयो भने श्रीमतीलाई कति दुःख हुन्छ भन्ने कुरा। दुःख पाउने भए तपाईँको भाउजूले दुःख पाउने थिएनन्, हेर्नुहोस् त कति राम्रो लागेछिन्, मिठो मिठो खान्छिन्, अनि शरीर हेर्नु न कति मोटी छिन् तिनी, म यस्तै पातली छु, हो म पनि जेठानी दिदी जस्तै मोटाउन चाहन्छु कि, त्यही भएर तिमी खुरुक्क विदेश गएर धेरै पैसा कमाएर मलाई पठाऊ, तिमीले विदेश गएर पैसा पठायौ भने दिदी जस्तै हुन्छु म, अनि सबैले मलाई दिदीलाई जस्तै हाई हाई गर्छन्, अनि तिम्रो पनि इज्जत रहन्छ, फलानाको श्रीमती त आहा भनेर सबैले वा वा गर्छन्, दिदीलाई त्यस्तै गर्छन्। ए भनेपछि तिमीलाई पैसाको मात्र आवश्यकता रहेछ होइन, जुन दिन म घरबाट निस्किँदा नि त्यो दिनदेखि तिम्रो हातमा पैसा त होला तर म फर्केर आउने छैन। पहिला तपाईँ विदेश नै जानु भएको छैन, विदेश जानुहोस् न अनि धेरै पैसा कमाउनु, मलाई पैसा पठाउनु, पैसा धेरै कमाएपछि त तपाईँलाई घर आउन मन लागिहाल्छ त। ल ठिक छ, तिम्रो लागि पैसा नै ठुलो भएको भए म विदेश जान तयार छु, तिमीलाई पैसा भयो भने खाना चाहिँदो रहेनछ। हजुरले भन्नुभएको कुरा मेरो बुढा
विदेश पैसा कमाउन जानलाई तयारीमा हुनुहुन्छ हो देख्यौ त्यही भएर मैले भनेको नि तिम्रो कुरालाई विदेश पठाऊ भनेर अब विदेश गएपछि तिमीले पनि कति सुख पाउँछौ मैले भन्दा नि धेरै सुख तिमीले पाउने छौ अब दुःख हुन्छ कि सुख हुन्छ त्यो कुरा त पछि नै थाहा हुन्छ दिदी पहिला मेरो बुढा विदेश त जाओस् न अनि विदेश जाने कुरा त भएछ अनि देवर बाबु कहिलेसम्म जान्छन् रे त विदेश म एक दुई दिन भित्र जान्छु विदेश भाउजू तपाईँहरू चिन्ता नगर्नुहोस् सल्लाह त राम्रै भइरहेको रहेछ तपाईँहरूको मलाई विदेश पठाउने होइन के षड्यन्त्र हुँदैछ यो घरमा बाबु यो षड्यन्त्र अरू त केही होइन मैले आएर दुःख पोख्ने थालेँ मसँग अनि मैले जस्तै सुख पाउने भए तिम्रो बुढा पनि विदेश पठाऊ भने सल्लाहदेखि मात्रै हुँ ए विदेश गयो भन्नेमा सबैले सुख पाउँछ भनेर लेखेको छ र भाउजू सुख त सबैको भाग्यमा कहाँ लेखेको हुन्छ र बाबु दाइले जस्तै सुख पाउनुहुन्छ कि भनेर तपाईँकै राम्रोको लागि बोलेको मैले ठिक छ भाउजू तपाईँले भनेको कुरा पनि एक कारण ठिक हो अब दाइले पैसा चन्न कमायो भन्नेमा मैले पनि कमाउँछु भन्ने छैन नि अनि तिमीलाई चाहिँ के भएको यो कति बेला घरबाट निस्किला भन्ने भएको छ तिमीलाई फेरि तिमीले यो घरमा के दुःख पाएको छौ र सबै कुरा भाउजूले गएर भन्नलाई भएको छ त अनि दाइ हेर्नु त विदेश गएर टन्न पैसा कमाउनु भएको छ एउटै घरको सन्तानमा पनि कसैले सुख पाउने कसैले दुःख पाउने हुन्छ र दाइले जस्तै पैसा कमाएर पठाउनु होला मैले पनि सुख पाउला हेर्नु त दिदी कति राम्रो भएर हिँड्नु भएको छ म पनि त्यस्तै बन्न चाहन्छु भनेर पो तपाईँलाई विदेश जानु भनेको त तपाईँले चाहिँ विदेश गएर कमाएको पैसा सबै कुम्लो पारेर लिएर जाले भन्ने सोच्नु भएको छ कि के हो नजाला भन्न पनि त कहाँ सकिन्छ र आज भोलिको जमाना ठिक छैन कति ठाउँमा घटनाहरू देखिरहेको छु अनि मेरो पनि त्यस्तो स्थिति भयो भने म के टोको मात्र राखेर बस्ने मेरो शत्रु हसाउने बाटो गरेँ तैँले बाबु शत्रु हसाउने बाटो कहाँ गरेको हाम्रो हामीले हामी त एउटै घरको परिवार हो आफ्नो मान्छेले दुःख पाएको हेरेर मन लाग्दैन नि त सुख पाओस् भन्ने चाहेर नै मैले माइला भनेको तपाईँ यति रिसाउनुहुन्छ रिस त उठिहाल्छ नि भाउजू अब तपाईँ पनि आएर बाउ आमासँग कुरा गर्नु भएको भए भइहाल्थ्यो नि एक्लैले कुरा गर्नुपर्छ र एक्लै भेटे पनि त मैले नराम्रो के चाहिँ बोलेको छु र बाबु अनि यत्रो लक्का जाउँ हुँदा पनि के को आमा बाउलाई भन्नुपर्ने आफू के गर्ने कसो गर्ने आफ्नो बालबच्चा सहनी छसेर कसरी पाल्ने भन्ने थाहा हुँदैन अर्काले भनेर सिकाउनु पर्छ ए भनेपछि यो घरमा झगडा उठाउने सब तपाईँहरू छ अरे बाउजू अनि त चाहिँ के हेरेर बसेर के खुर्की भित्रिन्